The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी वामपन्थी दलहरूबीच फेरि पनि एकता वा गठबन्धन हुनुपर्ने भनी हुन थालेको बहस लगायत विषयमा केन्द्रित रहेर एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5441905 टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खनालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद अनिलजी। स्थानीय तह निर्वाचन सकिएको 2 महिना हुन नपाउँदै मुलुकमा फेरि वामपन्थी दलहरूबीच एकता वा गठबन्धन हुनुपर्छ भन्ने चर्चा सुरु भएको छ। यो बहसको केन्द्र भागमा तपाईँ प्रकट हुन लागेको हो। बहसको केन्द्र भागमा म पर्छु भन्ने त मलाई लाग्दैन, तर पनि यो पृथ्वीको ब्रह्माण्डको जुन संरचना छ नि, त्यसले गर्दा हरेक व्यक्ति केन्द्रमा चाहिँ हुन्छ। म पनि त्यो कारणले चाहिँ केन्द्रमा छु। तर अहिलेको अवस्थामा वामपन्थी एकता भनेको जस्तो नेपाल जनवादी क्रान्ति सम्पन्न गरेर समाजवादी क्रान्ति र रूपान्तरणको युगमा प्रवेश गरेको हुनाले समाजवादी क्रान्तिलाई अगाडि बढाउनु पर्ने शक्तिहरू भनेका वामपन्थी शक्तिहरू नै हुन्। त्यसकारणले उनीहरूको बिचमा एकता हुनुपर्छ भन्ने कुरा चाहिँ आजको वस्तुगत आवश्यकता हो। तर सबै वामपन्थी समूहहरूले यो कुरा महसुस गरिरहेको अवस्था भने अहिले विद्यमान छैन। त्यसो हुनाले परिस्थिति कसरी विकास गर्दै जान्छ त्यो कुरा चाहिँ बडो रोचक ढङ्गले हेर्नुपर्ने भएको छ। हिजो अस्तिसम्म प्रतिगामी, संविधान विरोधी, दक्षिणपन्थी, अवसरवादी भनेर एकले अर्कालाई यति धेरै आरोप प्रत्यारोप गरेका तपाईँ नेताहरू वामपन्थी एकताका रूपमा फेरि पनि मिल्न सम्भव छ? होइन, एक आपसमा विचारमा, नीतिमा, कार्यदिशामा, लक्ष्यमा, कार्यशैलीमा अनेक कुराहरूमा मतभिन्नताहरू अहिले पनि विद्यमान छन्। त्यो मतभिन्नता सिद्धिएर हामीले कार्यकर्ता भनेको होइन। यदि ती कुराहरू सिद्धिए भने त पार्टी एकीकरण नै भइहाल्छ, पार्टीको एउटै पार्टी बनाउन सकिहालिन्छ। तर मतभेदहरू विद्यमान हुँदा हुँदै पनि कार्यगत एकताका कुराहरू चाहिँ हुन सक्छन्। त्यो ढङ्गले जुक्ति बुद्धि नेताहरूको बढ्दै गयो भने चाहिँ कार्यगत एकता असम्भव होइन। जसरी हामीले अहिले 5 दलीय एकता गरेका छौँ, यो कार्यगत एकतै हो। नेपाली कङ्ग्रेसमा हाम्रो कार्यगत एकता छ। यसै कार्यगत एकता वामपन्थीहरूको बिचमा हुन किन नसक्ने भन्ने मात्रै हो। त्यो कार्यगत एकता हुने हो भने सबभन्दा पहिला त तपाईँहरूको पार्टी एकीकृत समाजवादी र एमाले बीच हुनुपर्नेछ। तपाईँहरूले जुन खालको वामपन्थी एकताको कुरा गरिरहनु भएको छ त्यो सम्भव छ आजको दिनमा? अहिले तत्कालै पार्टी एकीकरणको कुरा चाहिँ सम्भव छैन, त्यस्तो म देख्दिनँ। किनभने 9 महाधिवेशन नेकपा एमालेको जो भयो त्यति बेला कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य धेरै कुराहरूमा हाम्रो एकरूपता नै थियो, केही केही कुराहरूलाई छोडेर। तर 10औं महाधिवेशन जो उहाँहरूले गर्नुभयो त्यस पछाडि वैचारिक, नीतिगत, सैद्धान्तिक विषयहरूमा निकै ठुलो चाहिँ मतभिन्नताको एउटा खाडी तयार भएको छ। तथापि हामीले एक आपसमा कार्यगत एकता गरेर अगाडि बढ्ने कुराहरूका बिचमा चाहिँ ठुलो पर्खाल म देख्दिनँ। त्यो भनेको तपाईँ भित्रभित्रै एमाले अध्यक्ष केपी ओलीसँग सम्बन्ध सुधारका लागि पहल गरिरहनु भएको छ भन्ने खबरहरू बाहिर आएको छ, त्यसो हो भने त्यो खबरहरू साँचो नै हो? त्यो खबर चाहिँ 100% झुटो हो। मैले त्यस्तो केही प्रयत्न चाहिँ गरेका छैन। अस्ति केपी ओलीसँग संसदको ठ्याक्क गेटमा जम्का भेट चाहिँ भएको थियो। हामीले स्वास्थ्यको बारेमा एक आपसमा सोधपुछ गऱ्यौँ, के छ कसो छ भन्यौँ, अनि त्यति मात्रै हो। त्यसो हुनाले अब तर अब भेटघाट कोहीसँग पनि गर्नु नहुने, वार्ता गर्नु नहुने, विचार आदान प्रदान गर्नु नहुने भन्ने कुरा होइन। हामीले जस कसैसँग पनि वार्ता गर्नुपर्छ। यदि नेकपा एमालेको अहिलेको नेतृत्वले हिजो संविधान जुन ढङ्गले मिच्ने काम गर्यो त्यो कुरालाई स्वीकार गर्यो भने
त्यसरी नै दुई तिहाई बहुमत नेकपाको प्राप्त भएको संसदलाई विघटन गर्ने जुन काम गर्यो त्यो गलत थियो, संविधान सम्मत थिएन भन्ने कुरा स्वीकार गर्यो भने त्यस्तै गरेर नेकपालाई सर्वोच्च अदालतले विभाजित गरिदिएपछि 28 पुसतिर कतातिर हो त्यो गरेको जुन बैठक हो एकलौटी एउटा समूहको मात्रै बैठक केपी ओलीले जुन ढङ्गले गर्नुभयो र यो पार्टीलाई विभाजनतर्फ चाहिँ उन्मुख बनाउनुभयो त्यो कुरालाई स्वीकार गरियो गल्तीलाई भने हाम्रो बिचमा चाहिँ नि नयाँ ढङ्गले एकता गर्ने ढोका खुल्छ। त्यो गल्ती स्वीकार गर्दैमा तपाईँहरू यसरी विपरीत ध्रुवमा रहनु भएको हामी नदीका दुई किनारा हाम्रो मिलन असम्भव छ भनेर जस्तो गरी हिँडेका तपाईँहरू आजको भोलि मिल्ने सम्भावना त छैन नि होइन फेरि होइन आजको भोलि मिल्ने भन्ने त प्रश्नै भएन तर मिलनका लागि आधारहरू तयार पार्ने कुराहरूमा एक आपसमा लचिलो हुने आफ्ना कमी कमजोरी स्वीकार गर्ने नयाँ धरातल निर्माण गर्ने कुरा गर्यो भने हिजो असम्भव जस्तो लागेका पार्टीहरूको बिचमा पनि फेरि एकताका सम्भावनाहरू हुन्छन् नि। जस्तो अब हामीले एउटा खास परिस्थिति आएपछि वाम लोकतान्त्रिक गठबन्धन गर्ने एउटा अवस्था सिर्जना भयो, वस्तुगत परिस्थिति सिर्जना भयो, हामीले गऱ्यौँ, यस्ता कुराहरू सम्भव हुन्छन् भने स्वयं वामपन्थीहरूकै बिचमा त्यस्तो असम्भव भन्ने कुरा चाहिँ होइन तर सम्भव हुनको लागि अहिले तत्काल त्यस्तो परिस्थिति मैले देखिरहेको छैन। तपाईँहरूको पार्टी एकीकृत समाजवादीको मूल नीति भन्छ संविधान र लोकतन्त्रको रक्षाका लागि अहिलेकै पाँच दलीय गठबन्धन अर्थात् तपाईँहरूले भन्ने गर्नुभएको वाम लोकतान्त्रिक गठबन्धन हुनुपर्छ भन्ने छ तर तपाईँ चाहिँ त्यो पार्टीको सम्मानित नेता हुनुहुन्छ अनि तपाईँ चाहिँ फेरि वाम शक्तिबीच सहकार्य वा ध्रुवीकरण गर्नुपर्छ भन्ने पक्षमा वकालत गरिरहनु भएको छ यो पार्टीको नीति अनुसार मिल्यो र होइन? भर्खरै हामीले केन्द्रीय परिषदको बैठक गरेका छौँ त्यो बैठकबाट हामीले 17 प्रस्ताव पारित गरेका छौँ त्यो प्रस्तावको प्रस्ताव नम्बर तपाईँले 12 र प्रस्ताव नम्बर 13 पढ्नुभयो भने हामीले विचार मिल्नेहरूसँग पार्टी एकीकरण गर्ने विचार अहिले नमिल्ने तर चाहिँ नि वामपन्थी समूहहरूको बिचमा चाहिँ नि वाम एकता गर्ने भन्ने खालको प्रस्तावै हामीले पारित गरेका छौँ। पार्टीको नीति त यो हो नि त, केन्द्रीय परिषदले नै पारित गरेको नीति चाहिँ यो हो, त्यस कारणले हामीले त्यो खालको कुरा गरिरहेका छौँ। तर त्यसको अर्थ हामीले यो पाँच दलीय गठबन्धन चाहिँ अब तोड्ने भन्दै गरेको होइन, पाँच दलीय गठबन्धन जारी छ त्यसलाई हामी त्यसरी नै अगाडि बढाएर लान्छौँ तर साथसाथै अब त्यहाँभित्र पनि त वामपन्थीहरू छन्, पाँच दलभन्दा बाहिर पनि अरू वामपन्थी समूहहरू छन्, साना ठुला अनेक वामपन्थीहरू छन्, ती वामपन्थीहरूसँग किन नमिल्ने भन्ने कुरा हो कि। त्यो भनेको आगामी चुनावलाई केन्द्रित गरेर हो कि चुनाव पछि हो भन्ने प्रश्न चाहिँ सबैभन्दा अहम होला। अब यी यो सबै कुरामा यो लागु हुन्छ, आगामी निर्वाचनमा पनि त्यो कुरा सम्भव हुन सक्छ र निर्वाचनभन्दा पछि पनि जस्तो वामपन्थीहरूको एकता भनेको चाहिँ उनीहरू यदि समाजवाद वैज्ञानिक समाजवाद स्थापना गर्नुपर्छ भन्ने लक्ष्यलाई लिएर अगाडि बढ्ने हो भने उनीहरूसँग अलि लामो दीर्घकालीन खालका चाहिँ एकताहरू हुन सक्छन्। त्यो खालको चाहिँ वाम मोर्चा एउटा चाहिँ प्रगतिशील मोर्चा पनि निर्माण हुन सक्छ। अब जहाँसम्म यो निर्वाचनकै आउने निर्वाचनको सवाल छ त्यो निर्वाचनको सवालमा चाहिँ कस्तो प्रकारको एकता हुन्छ भन्ने कुरामा सबै पार्टीहरूले एक आपसमा छलफल गरिरहेको अवस्था छ। हामीले केन्द्रीय परिषदको बैठकै गरेर त्यो बैठकबाट एउटा नीति निर्धारण गरेका छौँ। हामी अहिले सबै निर्वाचन क्षेत्र सङ्घीय निर्वाचन क्षेत्र प्रादेशिक निर्वाचन क्षेत्र सबै ठाउँमा हाम्रो पार्टीले आफ्नो स्वतन्त्र तयारीलाई अगाडि बढाउने पहिलो प्राथमिकता हाम्रो यो हो भनेर हामीले अहिले भर्खर पास गरेका छौँ र अरू सबै पार्टीहरूसँग खास गरी पाँच दलीय गठबन्धनका दलहरूसँग हामीले घनीभूत रूपले निजी व्यक्तिगत व्यक्तिगत रूपमा पनि कुराकानी गर्छौँ र अरू पनि कतिपय शक्तिहरूसँग हामी कुराकानी गर्छौँ र त्यसरी हामीले तालमेलको आधार पनि तयार पार्छौँ भन्ने कुरा पनि हामीले गरेका छौँ। अब त्यसरी नै अरू पार्टीहरू पनि छलफल गर्दैछन्। ऊ नेपाली कङ्ग्रेसको नि भर्खर केन्द्रीय कमिटीको बैठक सुरु भएको छ, उहाँहरूले पनि छलफल गर्दै हुनुहुन्छ। अब यो आगामी निर्वाचनको लागि विशिष्ट रूपमा कस्तो नीति बनाउने भन्ने कुराहरूमा चाहिँ
सबै पार्टीहरू अहिले छलफलमै देख्छु मैले। स्थानीय तहको निर्वाचनपछि सबैभन्दा बढी मुखरित भएर बोलिरहनु भएको तपाईँले कङ्ग्रेसले पटक पटक धोका दिएको छ भनेर बोल्नु भएको छ, आफ्नै गृह जिल्ला इलाममा स्थानीय तहमा एमालेसँग सहकार्य गर्नुभएको छ, जिल्ला समन्वय समितिमा एमाले उम्मेदवारलाई सहयोग गर्नुभएको छ, त्यसकारण झलनाथ खनाललाई चाहिँ अब एमाले प्यारो लाग्न थालेको छ भनेर टिप्पणी हुने गरेको छ। अब यो के हो भने हामीले स्थानीय तहमा भएको जुन निर्वाचनहरू त्यो निर्वाचनको राष्ट्रव्यापी प्रक्रियाको हामीले समीक्षा गऱ्यौँ। त्यो समीक्षा गर्दाखेरि पाँच दलीय गठबन्धन भएर जाने भनेर मान्छे निर्णय गरियो, तर तल चाहिँ आम रूपमा त्यो गठबन्धन भएन, त्यो गठबन्धन भएन, हाम्रो पङ्क्ति चाहिँ गठबन्धन हुन्छ भनेर पर्खेर बस्यो। दस गते बल्ल त्यो सात बुँदै सहमति भयो, एघार गते उम्मेदवारी दिनुपर्ने थियो, त्यो सहमति तल तलसम्म राम्ररी पुग्दा पनि पुगेन, अनि पुगेका ठाउँमा पनि त्यो लागू भएन। केही केही ठाउँमा चाहिँ सहमति भयो, सहमति भएका ठाउँमा पनि त्यो ठिक ढङ्गले कार्यान्वयन भएन, बहुत थोरै ठाउँहरूमा भयो तर अधिकांश ठाउँमा भएन। त्यसले गर्दाखेरि धोका महसुस गर्यो हाम्रो सिङ्गो पन्थीले हेर्नुहोस् हो, त्यो कुरालाई मैले चाहिँ अभिव्यक्ति दिएको छु पटक पटक। र यस्तो खालको यदि गठबन्धन गर्ने हो भने सम्मानजनक ढङ्गले गर्नुपर्छ, एक। दोस्रो, जे नीति बनाइयो, जे निर्णय गरियो, त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्नुपर्छ। कसैले कार्यान्वयन गर्दैन भने त्यसलाई पार्टीले कारवाही पनि गर्न सक्नुपर्छ, तब मात्रै वास्तवमा गठबन्धन विकास गर्न सक्छ। गठबन्धन गरिरहँदाखेरि गठबन्धनले आफ्नो एउटा चाहिँ संस्कृतिको, पद्धतिको, संस्कारको पनि विकास गर्न सक्नुपर्छ, अनि मात्रै गठबन्धन हुन्छ। यही कुराहरूको दृष्टान्तलाई देखाएर तपाईँहरू बिस्तारै कतै कतै चाहिँ फेरि पनि वामपन्थी एकता हुन सक्छ, कङ्ग्रेससँग हाम्रो कुरा मिल्न सकेन, गठबन्धन भए पनि आफूले चाहेको जस्तो नतिजा आएन भन्ने जुन खालको पृष्ठभूमि बनाएर तपाईँहरूले वामपन्थी एकता गर्दै हुनुहुन्छ कि भन्ने आशंका कङ्ग्रेस जनमा पनि देखिएको छ, त्यसकारण मैले तपाईँबाट अलिकति बढी बुझ्न चाहेको। अहिले त हामी अब पाँचदलीय गठबन्धनमै छौँ, यसमा कसैले शङ्का गर्नुपर्ने कुरै छैन, होइन। तर चाहिँ नि अब परिस्थिति विकास गर्दै जाँदाखेरि कसरी कसरी अगाडि बढ्छ, म त कस्तो देखिरहेको छु भने यो निर्वाचन अलिक बढी क्रिटिकल निर्वाचनमा देखिरहेको छु। यस्तो अवस्थामा हामी पाँच दल मात्रै किन सबै दलहरू मिलेर एउटा चाहिँ नि सरकारलाई चाहिँ त्यो ढङ्गले बनाऊ र आगामी निर्वाचन एकदमै निष्पक्ष स्वतन्त्र ढङ्गले गरौँ, राम्रो एक आपसमा मैत्रीपूर्ण प्रतिस्पर्धा गरौँ भन्ने पक्षमा छु। साथसाथै अब त्यसभित्र ज जसको आकाङ्क्षा, विचार, लक्ष्य आदि कुराहरू मिल्छ उनीहरूको बिचमा तालमेल हुन्छ, त्यो त ठुलो कुरा भएन। त्यो भनेको 2074 सालमा स्थानीय तह निर्वाचनमा माओवादी र कङ्ग्रेस मिलेर चुनावी प्रतिस्पर्धा गरेका थिए, सङ्घीय निर्वाचनको मुखमा आएर एमालेसँग माओवादी मिलेर कङ्ग्रेसलाई धोका दिएको जस्तो तपाईँ वामपन्थी दलहरूले कङ्ग्रेसलाई धोका त दिने होइन नि चुनावको पूर्व सन्ध्यामा। होइन, हामी कसैलाई पनि धोका दिनै चाहन्नौँ, हामी स्पष्ट नीतिका साथ अगाडि बढ्छौँ। र अहिले पनि जस्तो अब यो पाँच दलीय गठबन्धन त हाम्रो छँदै छ नि, यसमा हामीले कसैलाई धोका दिँदैनौँ, कङ्ग्रेसलाई पनि हामी धोका दिँदैनौँ। जस्तो प्रकारको हाम्रो बिचमा चाहिँ सहमति हुन्छ त्यो सहमतिको आधारमा नै हामी जान्छौँ। तर अब त्यो सहमतिमा जस्तो भन्नुहोस् न, अहिले आगामी निर्वाचनमा हामीले के गर्ने भन्ने बारेमा त केही पनि सहमति कसैसँग पनि भएको छैन नि अहिलेसम्म। त्यस कारणले यो अलिक ओपन नै विषय छ, अहिलेसम्म खालि पाँच दलीय गठबन्धन बनिरहेको हुनाले निर्वाचनमा पनि पाँच दलीय गठबन्धन जाउँ भनेर कतिपय नेताहरूले बोलिरहेको अवस्था चाहिँ छ। तर पाँच दलीय गठबन्धनको बैठक बसेर यसरी हामीले आगामी निर्वाचनमा यो नीतिका आधारमा जाउँ, यसरी तालमेल गरौँ भन्ने प्रस्ताव त कसैले ल्याएको पनि छैन, कसैले प्रस्तुत गरेको पनि मलाई थाहा छैन। त्यसो हुनाले यो त छलफलको विषय नै छँदैछ, यस बारेमा हामी छलफल। त्यो भनेको त शङ्काको लाभ लिँदै हुनुहुन्छ भन्ने अर्थमा बुझ्न सकिँदैन र? होइन, त्यो ढङ्गले जानै जरुरी छैन। अहिलेको अवस्थामा देशको राजनीति अलिक तरल तरल अवस्थामा छ हेर्नुहोस्, त्यस कारण त्यो तरल अवस्थालाई एउटा ठोस रूप दिनको लागि हामीले प्रयत्न गर्नुपर्छ। एकातिर वामहरूको एकता भनेको चाहिँ यो देशमा समाजवादी रूपान्तरणलाई कसरी अगाडि लाने भन्ने कुरामा जोड दिइरहेको हुनाले र त्यसको आवश्यकता भएको हुनाले त्यसलाई जोड दिने कुरा भएको हो, त्यो स्वाभाविक कुरा हो, यसलाई अनौठो कसैले मान्ने कुरै छैन। त्यसमा अब त्यो त्यही ढङ्गको कार्यक्रम एकतामा नेपाली कङ्ग्रेस पनि समावेश भयो भने नेपाली कङ्ग्रेस पनि एकताबद्ध भएर अगाडि बढ्न सकिहाल्छ, होइन।
तर चाहिँ नि अब त्यसमा हाम्रा कार्यक्रमिक कुराहरूमा नै भिन्नता भयो भने बेगल कुरा हो. तर अहिले आगामी निर्वाचनको सवाल भनेको चाहिँ एउटा कार्यनीतिक लक्ष्यको सवाल हो. त्यो कार्यनीतिक सवालमा हामी चाहिँ नि अलिकति भिन्न ढङ्गले एकताबद्ध भएर जाने सम्भावना सबै छ. नेपालमा यो वामपन्थी एकता अथवा वाम मोर्चा अथवा पुनर्एकता लगायत विषयमा बहस हुँदा धेरैले जोडेर भन्ने गरेका छन् उत्तरी छिमेकी चीन त्यो चाहँदैछ. त्यो दबाब अथवा त्यो सन्देशसहित चिनिया अधिकारीहरूको नेपाल भ्रमण बाक्लिएको छ भन्ने छ नि, यसमा तपाईँको धारणा के हो? म चाहिँ यसमा के भन्छु भने उत्तरी छिमेकी चीन भनेको एउटा समाजवादी चीन हो. कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ. उसले विश्वभरिका कम्युनिस्टहरू एकताबद्ध हुन् भन्ने चाहना राख्नु अत्यन्त स्वाभाविक छ. त्यस्तै अब अर्को कुनै देशकामा पुँजीवादी पार्टीहरू हुन सक्छन्, पुँजीवादी सरकार हुनसक्छ. उसले नेपालका पुँजीवादी पार्टीहरू एकताबद्ध हुन् भन्ने चाहना राख्यो भने त्यो पनि स्वाभाविक कुरा हुनसक्छ. तर हाम्रो देशका पार्टीहरूलाई कसैले चलाउन खोज्यो, निर्देशन दिन खोज्यो, आदि गर्न खोज्यो भने त्यो चाहिँ अनौठो कुरा हुन्छ. अहिलेसम्म मलाई सिपिसीले त्यो ढङ्गको प्रयत्न गरेको थाहा छैन. अहिले पनि सिपिसीको डेलिगेसन नेपालमा छ, विभिन्न पार्टीहरूसँग वार्ता गरिरहेको छ. अब त्यो वार्ता गर्ने कुरालाई नेपालका कम्युनिस्टहरू मिलाउन तिन चाहिँ यहाँ आयो भन्ने ढङ्गले कतिपयले प्रचार गरिरहेका छन्. त्यो दुष्प्रचार बाहेक केही पनि होइन. त्यसो भन्न मिल्छ र तपाईँहरूको तत्कालीन अवस्थामा नेकपामा विभाजन आउँदा चिनिया राजदूतले नेताको घर घरमा गएर वामपन्थीहरू मिल्नु पर्यो, फुट्नु भएन भनेर चाहिँ भेटेका समाचारहरू त्यति स्पष्ट रूपमा सार्वजनिक भएको विषय होइन र त्यो? होइन, अब त्यति बेला राजदूतले कोसँग गएर के कुराकानी गर्नु हो न कुनै पत्रकारले सुन्यो न त्यो यथार्थ हो. एउटा अनुमानका आधारमा राजदूतले चाहिँ उनले तपाईँहरू मिलाऊ भनेर भनेको होला भन्ने अनुमानको कुरा बाहेक यो केही पनि होइन. हेर्नुहोस्, अब उनीहरू जस्तो मसँगै पनि कुराकानी भयो. मसँग कुराकानी हुँदाखेरि दुईवटा पार्टीको बिचको सम्बन्ध, दुईवटा देशको बिचको सम्बन्ध आदिको बारेमा नै कुराकानी भयो. तपाईँहरू मिल्नुहोस् भनेर खोइ कुनै आग्रह त मसँग त गर्नु भएन. उहाँले तपाईँहरूले बाहिर भन्न नखोज्या होला. त्यस्तो होइन, यो मान्छेहरूमा कस्तो अनुमान हुँदो रहेछ भने अब अलिकति जस्तो पुँजीवादी संसारमा के छ भने अलिक शक्तिशाली देशले कसैले पैसा पठाउने, कसैले के गर्ने आदि गर्ने, यो खालको इन्टरफेयर गर्ने चलन हुन्छ. अलिक पहिला पहिला जस्तो कोमिन्टन गठन भएको बेलामा, सोभियत सङ्घ रहिरहेको बेलामा एक हदसम्म त्यो अन्तर्राष्ट्रिय केन्द्र गठन गरेर अरू पार्टीहरूलाई अलिअलि हस्तक्षेप गर्ने खालको कुरा विद्यमान थियो. तर त्यो कुरा छैन नि त अहिले त. कम्युनिस्ट आन्दोलनमा कुनै अन्तर्राष्ट्रिय केन्द्र छैन. सबै पार्टीहरू स्वतन्त्र छन्, सार्वभौम पार्टी छन्। उनीहरू आफ्नो देशको क्रान्ति होस् वा निर्माण होस् त्यो कामलाई अगाडि बढाउनुको लागि उनीहरू स्वतन्त्र छन्। त्यस कारण एउटा पार्टीले अर्को पार्टीलाई दखल गर्ने, हस्तक्षेप गर्ने, निर्देशन दिने भन्ने प्रश्नै छैन अहिलेको संसारमा त. त्यसो हो भने उत्तरी छिमेकी चिनले नेपालमा वामपन्थी मिलोस् या नमिलोस् भन्ने कुनै पनि विषयमा चासो राखेको छैन? होइन, उत्तरी छिमेकी चिनको भित्री चाहना यहाँका कम्युनिस्टहरू मिलुन् अथवा देशभक्त शक्तिहरू मिलुन्, नेपाल एउटा सुदृढ कन्ट्री होस्, यो समृद्ध होस् भन्ने चाहना राख्नु त्यो उनीहरूको आफ्नो अधिकारको कुरा भयो. तर यहाँ हस्तक्षेप गर्ने खालको कुरा चाहिँ मैले महसुस गरेको छैन. आजै हाम्रो उहाँहरूसँग वार्ता हुँदैछ, त्यो वार्तामा पनि उहाँहरूले त्यस्तो खालको केही कुराकानी गर्नुहोला भन्ने मैले कुनै आशा अपेक्षा राखेको छैन. दुईवटा पार्टी बिचको सम्बन्धलाई राम्रो बनाउने, सुदृढ बनाउने, दुईवटा देश बिचका कोअपरेसनहरूलाई राम्ररी अगाडि बढाउने. अब उहाँहरूको सधैँभरि भनिरहेको कुरा के छ भने नेपालको भूमि चिनका विरुद्ध प्रयोग नहोस् भन्ने सबैसँग उहाँहरूले राखिरहनु भएको छ. सम्भवतः त्यही कुरा उहाँहरूले हामीसँग पनि राख्नुहुन्छ. अब हामीले पनि त्यही प्रतिबद्धता जनाउने कुरा हो, हामीले प्रतिबद्धता जनाउँदै आएका छौँ. त्यसो हुनाले दुई देश बिचका सम्बन्ध, दुई पार्टी बिचका सम्बन्धहरू, एउटा भाइचारा सम्बन्ध, मैत्रीपूर्ण सम्बन्ध, राजनीतिक सम्बन्धहरू विकास गर्ने कुरा हो र यहाँभन्दा अर्को कुरा हुन्छ भन्ने मलाई त लाग्दैन. अब यो वामपन्थी एकताको विषय छोडेर तपाईँसँग मैले अहिलेको सरकारको विषयमा कुराकानी गर्न चाहेँ. तपाईँहरूको पार्टीको समर्थनमा सहित प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्त हुनुभएको एक वर्ष पुरा भएको छ, अर्थात् यो सरकार एक वर्ष पुरा भएको छ. तपाईँहरूलाई के लाग्छ, यो सरकारले ठिक ठिक काम गरिरहेको छ? यो सरकार गठन भएपछि दुईटा राम्रा कामहरू भए. त्यो राम्रा काममध्ये पहिलो काम के हो भन्दाखेरि हाम्रो देशमा संविधान सभाबाट बनाएको संविधान पनि
यो यत्तिकै चाहिँ ध्वस्त हुने हो कि यसलाई दुरुपयोग गरिने हो कि यो समाप्त हुने हो कि भन्ने एउटा जुन खतरा पैदा भएको थियो त्यो खतरालाई यो सरकार गठन भएपछि समाप्त पारियो र संविधान सुचारु भएको छ एउटा सबभन्दा महत्त्वपूर्ण कुरा यो हो दोस्रो कुरा भनेको अब जुन हामीले चाहिँ नि यो संसद निर्माण गऱ्यौँ संसदको निर्वाचन गऱ्यौँ जसमा जाने अब वामपन्थीहरूको दुई तिहाई बहुमत अहिले पनि छ हेर्नुहोस् अनि त्यस्तो संसदलाई पटक पटक जुन ढङ्गले विघटन गर्ने कुराहरू भयो र संविधान बमोजिम संसद चलेन त त्यो कुरामा पनि जुन खतराहरू पैदा भएका थिए त्यो खतरा पनि अब समाप्त भएर गयो यद्यपि संसद पुनर्स्थापना सर्वोच्च अदालतले गरेपछि पनि निकै लामो समयसम्म 8-9 महिना त्यो संसद चल्न सकेको थिएन तर अहिले आएर त्यो संसद पनि सुचारु भएको छ र यो अर्को एउटा उपलब्धि हो यो हो त राजनीतिक विषय भयो तर जनताको जीवनसँग जोडिएको कुरामा चाहिँ यो सरकारले के गर्यो भनेर सोध्न खोजेको मैले हो अब जनताको जीवनसँग सम्बन्धित विषयहरूमा भने विकास निर्माण सामाजिक आर्थिक रूपान्तरण आज बढिरहेको महँगी आदि इत्यादिको सन्दर्भमा सरकारले जुन ढङ्गले ठोस पहल कदमी लिनुपर्ने हो त्यो कुरामा चाहिँ कमी कमजोरीहरू छन् सरकारको तर्फबाट त्यो कुरामा धेरै राम्ररी पहल कदमी गर्न सकेको छैन र अब पनि सरकारले यी कुराहरूलाई ध्यानमा राखेर केही ठोस कदमहरू चाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कतिपयले के टिप्पणी गर्न थालेका छन् भने तपाईँहरू पाँच दलीय गठबन्धनमा भएको दलहरूले हिजोको दिनमा गाली गरे अनुसार आलोचना गरे अनुसार ओली नेतृत्वको सरकारको पालामा भन्दा अहिलेको सरकारको पालामा व्यथिति बढ्दैछ अब तुलनै गरेर हेर्दाखेरि समीक्षा गर्दाखेरि के देखिन्छ भन्ने कुरा अलि भिन्नै हो त्यति बेला एउटा पार्टीको सरकार थियो अहिले पाँचवटा पार्टीको सरकार छ त्यसो हुनाले पाँचवटा पार्टीका सरकारका बिचमा कतिपय इन्ट्रेस्टहरूमै पनि तलमाथि होला अलग अलग ढङ्गले चाहिँ विभिन्न मन्त्रालयहरू त्यो ढङ्गले नेतृत्व गरिएका अवस्था पनि छन् र एकीकृत ढङ्गले जस्तो साझा कार्यक्रम भनेर हामीले जुन बनायौँ त्यो साझा कार्यक्रम अलि छिचरो नै कार्यक्रम छ त्यसलाई अलि सोलिड रूपमा चाहिँ कार्यक्रम बनाउने कुराहरू पनि भएन त्यसले गर्दाखेरि सरकारका चाहिँ गतिविधिहरू अलिक बढी सृजनशील ढङ्गले अगाडि बढ्न सकेका त छैनन् तर पछिल्लो अवधिमा जुन नीति कार्यक्रम आयो र बजेट आयो त्यसमा धेरै सकारात्मक कुराहरू छन् अब तिनीहरूलाई इम्प्लिमेन्टेसन गर्ने कुराहरूमा सरकार कतिको प्रभावकारी ढङ्गले जान्छ यो चाहिँ बडो गम्भीर प्रश्न छ अर्को भनेको सबैभन्दा धेरै आलोचना भइरहेको भनेको अर्थतन्त्र यति जर्जर अवस्थामा छ तर सरकारले आवश्यक कदमहरू चाल्न सकेको छैन भन्ने छ हो अनिलजी अहिले विश्वव्यापी रूपमा नै खास गरी युक्रेन युद्धले गर्दाखेरि विश्वव्यापी रूपमा जसरी मुद्रास्फीति बढ्दैछ महँगी बढ्दैछ तेल सङ्कट बढ्दैछ अन्न सङ्कट बढ्दैछ ग्यास सङ्कट बढ्दैछ र यसको इम्प्याक्ट विश्वव्यापी रूपमा छ र नेपालमा पनि यसका बासिटाहरू आइसकेका छन् अब हाम्रो दक्षिण एसियामा नै अर्को विशेष कारणले गर्दाखेरि श्रीलङ्का त्यस्तो सङ्कटको अवस्थामा पुगेको छ हामीले युक्रेनबाट पनि र श्रीलङ्काबाट पनि राम्रो ढङ्गले शिक्षा लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ र अहिले अर्थतन्त्रमा जुन खालका नकारात्मक प्रवृत्तिहरू देखा पर्दैछन् ती कुराहरूमा एकदमै सतर्क भएर हाम्रो देशका अर्थविदहरूको बिचमा पनि राम्ररी छलफल गरेर एउटा राष्ट्रिय सहमतिको नीतिमा निचोडमा पुगेर मुलुकको अर्थतन्त्रलाई कसरी अगाडि बढाउने भन्ने कुरामा ठोस कदमहरू चाल्नुपर्ने जरुरत देख्छु मैले र अर्थविदहरूकै बिचमा पनि अलि राम्ररी छलफल गर्नुपर्छ केही समय अगाडि हाम्रो पाँच दलीय गठबन्धनभित्र पनि यो आर्थिक क्षेत्रमा देखा परिरहेका जुन नकारात्मक सूचकहरू छन् त्यो कुरालाई लिएर छलफल गरौँ भन्ने कुरा चाहिँ भएको थियो तर त्यो ढङ्गले अर्गनाइज भएन र अब पनि खास गरी म यो तपाईँकै लोकप्रिय माध्यम मार्फत चाहिँ म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि भन्न चाहन्छु चाँडोभन्दा चाँडो यस बारेमा गहन छलफल गरियोस् र ठोस कदमहरू चालियोस् अहिले जो बजेटहरू अगाडि आएको छ त्यो बजेटहरूलाई पनि कसरी अगाडि बढाएर लाने भन्ने कुराहरूमा पनि ध्यानमा राखेर र कतिपय कुराहरूमा सङ्कटहरू आउन सक्छन् जस्तो अहिले अब हाम्रो चाहिँ यो बर्खा लाग्यो अब हामी पछाडि धान त फलाउँछौँ केही अन्न फलाउँछौँ तर त्यो फल्ने बित्तिकै किसानहरूलाई पैसा चाहिएको हुन्छ उनीहरू बेचिहाल्छन् अनि
त्यस पछाडि हाम्रो अन्न ज्योति सब बाहिर जान्छ, खुला बोर्डर छ, अनि अलिकति अर्को अवस्थामा चाहिँ हामीमा अनिकाल आउन सक्ने खेती हुन्छ। छिमेकीहरूले पनि अन्न चाहिने बाहिर लाने कुराहरू रोक लगाउनु सुरु गरिसकेका छन्। त्यस्तो अवस्थामा हामी चाहिँ एउटा ठुलो सङ्कटमा पर्ने हो कि भन्ने, खाद्यान्न सङ्कटैमाथि पनि ठुलो आउने हो कि भन्ने सम्भावनाहरू छन्। यी सबै कुरालाई ध्यानमा राखेर आर्थिक सङ्कटको सम्भावनाका बारेमा सिङ्गो देश सतर्क हुनुपर्छ, देशका विशेषज्ञहरू सतर्क हुनु पर्यो, र राज्यले र सरकारले सबभन्दा बढी सतर्क हुनुपर्छ। अनि अर्को भनेको यो संविधान विपरीत हुने गरी संवैधानिक परिषद सम्बन्धी विधेयक ल्याउने सरकारले तयारी गरेको छ, यो तयारीप्रति चाहिँ निकै नै आलोचना भएको छ, यसबारे तपाईँहरूसँग गठबन्धनमा चाहिँ छलफल भएको छ कि छैन? यसबारेमा त्यस्तो गहन छलफल केही भएको छैन, मसँग चाहिँ भएको छैन, अरू कसैसँग भएको भए मलाई थाहा छैन। तर संविधानको मर्म र भावना भन्दा बाहिर जाने कुराहरू आउँदै आउँदैन, त्यो गर्न पनि मिल्दैन। त्यसमाथि पनि अब मुलुक चाहिँ एउटा आम निर्वाचनको मुखतिर गइरहेको बेलामा विवादास्पद चिजहरू बढी गर्नुपर्ने आवश्यकता छैन। संविधान बमोजिम नभएको कुरा हिजो छ भने त्यसलाई संविधान बमोजिम ल्याउने कुराहरूमा चाहिँ सरकारले ठोस कदम चाल्न सक्छ, त्यो चाहिँ गर्नुपर्छ। अब मैले तपाईँलाई केही श्रोताको प्रश्नतर्फ लैजान चाहे। धरानबाट शम्भु श्रेष्ठले सोध्नु भएको छ, किसानको वास्तविक समस्यामा नबोल्ने तपाईँहरू, किसानले मल नपाएको विषयमा नबोल्ने तपाईँहरूले समाजवाद वामपन्थी एकता भनेर कहिलेसम्म भनिरहने भन्ने आशयको प्रश्न राख्नु भएको छ। होइन मित्र, म त त्यसबारेमा बोलि नै रहेको छु। कृषकहरूले आज जति पनि चिजहरू उत्पादन गरिरहेका छन् कृषि उपजहरूको समर्थन मूल्य सरकारले तोक्नुपर्छ, किसानहरूका ती वस्तुहरूको लागि बजार उपलब्ध गराउनुपर्छ, र साथसाथै किसानहरूलाई मल, बिउ, प्राविधिक सेवा, अनुसन्धान सेवा जस्ता चिजहरू राज्यले उपलब्ध गराउनुपर्छ, र कृषिको विकासका निम्ति राज्यले नै पहलकदमी गरेर नेतृत्व गर्नुपर्छ भन्ने पक्षमा म चाहिँ छु। अब मैले अन्तिम प्रश्न राख्न चाहे, तपाईँ झलनाथ खनाललाई कतै यो अपमानको विष पिएर भए पनि एमालेसँग मिलौँ, यो पाराले एकीकृत समाजवादी चल्दैन भन्ने मनोभावना उत्पन्न भएको छ कि छैन? अहिले मलाई त्यस्तो केही पनि मनोभावना उत्पन्न भएको छैन। हामी जुन यो नेकपा एकीकृत समाजवादी पार्टी निर्माण गरेका छौँ, अहिले सबभन्दा क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्त र लक्ष्य लिएर यो पार्टी बनेको छ। र मेरो त विश्वास के छ भने एउटा छोटो अवधिमा यो नेपालको सबभन्दा अगुवा र एउटा शक्तिशाली कम्युनिस्ट पार्टीको रूपमा विकसित हुन्छ। त्यसको लागि सही वैचारिक क्रान्ति, कार्यदिशा, नीति, सिद्धान्तका आधारमा राष्ट्रव्यापी रूपमा सम्पूर्ण कार्यकर्ताहरू एकताबद्ध भएर अगाडि बढ्ने हो भने दक्षिणपन्थी अवसरवाद, उग्रवामपन्थता आदिलाई तोडेर यो पार्टी सबभन्दा शक्तिशाली पार्टी बन्छ। हजुर खनालज्यू, आजका लागि निर्धारित समय सकिएको छ, आज हामीलाई समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनिलजी तपाईँले पनि मलाई आज यो जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। कान्तिपुर यो एफएम परिवारलाई पनि मेरो धन्यवाद। श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्यू डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र सागर खड्का अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।